टेक्नोलॉजी भाई थेरापी हाई ये के भाई हम जो शरीर को सब भाग सो अंश भाई कोशिका होना कोशिका कोशिका मिलेर के हाई सो कोशिका नहीं इस भाई इसलिए उपचार करने अब सुगर एवटे मत तब सुगर दुई प्रकार को ठीक है ये प्रकार में मैं तर भादा आमाशय भाई जो आमाशय में अग्नाशय भाई जैसे हम शरीर में रहकर एटा सानों मत चीज हाई हमें को भादा खेल इंसुलिन भाई चीज प्रोडक्शन होता जब इंसुलिन प्रोडक्शन होना रोक अथवा अभाव होता खेल हमीर सुगर को लेवल घटने बढ़ने अब हे हमीर सुगर लेवल नचाइने होना सुगर हम शरीर में चाहता चाहिए तो कहीं बाहर लिया तर हम शरीर में चाहिए सुगर को लेवल चाहिए यदि अब 140 तब चाहिए तर यह 400 पुग्यो अब यह भादा आउट अफ कंट्रोल भाई ये तब समस्या हो ये समस्या हो जब इसको रेंज क्रस गए तब तब समस्या भयो भन्नको मतलब के भाई यो जो मूल इसको अंग इसलिए काम नगर सके पाड़ी ये घटपट होने हो अब औषधि ने बाहर को औषधि ने क्या भाई मत मेन्टेन करने काम कर मेन्टेन करने काम कर फ्रिज में राखीद सोच फ्रिज में राखीद इस गए भाई कंट्रोल मात्र करते अब मैं भाई ये औषधि छोड़ी सके पड़ी के होता औषधि छोड़ी सके पड़ी के होता फिर तब को लेवल तो क्या पुग्स हो यही कारण एलोपैथिक औषधि ने पैंक्रियास ट्रिटमेंट करते इसलिए जस्ता को तस्त न्यूट्रल बनाइ रिश्ला के भाई 140 नहीं बना सकता हाई तर यो औषधि प्रयोग गर्ने कारणले गर्दाखेरि हरेक तपाईको जुन चाहिँ अलिकति कमजोर अंश छ तपाईको शरीरको अंग त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि अब फेरि त्यसमा काम गर्न सुरु गर्छ केमिकलले तर हाम्रो जुन प्रोडक्ट छ यो खाइसकेपछि के हुन्छ भन्दै गर्दाखेरि यो तपाईको जुन चीज छ यो तपाईको आमाशय आमाशयले के गर्यो भन्दै गर्दाखेरि फेरि यसलाई बिउजाइदियो ठीक छ बिउजाइदिसके पछि अब यो 140 को 140 चाहिँ बनायो भने औषधि खेल खाई राख्स पर्दन हो इसलिए के भादा खेल जरई बट काम करने भैया इसलिए फूड सप्लिमेंट फूड सप्लिमेंट भाई खाना को परिपूरक तपाईले खाना तो खानुहुन्छ तर खाना खाँदा आज पोषक तत्व तो पूरा हुँदैन भएको छैन नि त मान्छेको पछाडी पोषक तत्व तो अभाव भइराछ तर तपाईको पेट आउँछ तर शरीर में पुग्न पर्ने जो पोषक तत्व पुग्दैन मान्छेको पछाडी इसको परिपूरक भनेको चाहिँ के भन्दै गर्दाखेरि जस्तै बाइक चलना को लगी दुईटा पात्रा तो हमें जरूरत रहता हो मतलब के होता खेल हम खाना हमी खा तर खाना पोषक तत्व पूरा होते पोषक तत्व पूरा होते हैं पाड़ी ये तब को सप्लिमेंटले होने भाई कारण ठीक है ये फूड भो ठीक खाना खाना को परिपूरक भाई फूड सप्लिमेंट ठीक है ये औषधि होना अब कतिजना के भादा खेल सर मैं डॉक्टर नदेखे खाद मैं डॉक्टर नदेखे खाद भाग तर खाना को परिपूरक औषधि जन्य पदार्थ होना इसमें कुछ भी केमिकल मिक्सअप केमिकल को धेरे खाने कि थोड़े खाने वाले सोध्पर्यो
तर तपाईको खाना त कति लिमिट तपाईलाई हो भनेर थाहा हुन्छ कि हुँदैन भन्नुस् त हुन्छ भनिसके पछाडि तपाई हाम्रो शरीरमा क्याल्सियम भिटामिन आइरन हैन फोस्फेट यी चीजहरु त चाहिन्छ नि त भिटामिन्सहरु चाहिन्छ अब यो चीज कति चाहिन्छ भनेर अलरेडी मापन गरेर राखिदिएको छ हाम्रो शरीरमा कति आवश्यक पर्छ त्यही अनुसार तपाईको गोली बनाइदिएको हुन्छ ठीक छ गोली देख्नेबित्तिकै हाम्रो कन्सेप्टमा के छ यो चाहिँ औषधि डाक्टरलाई सोध्नु पर्छ खाना पकाउने बेला डक्टरलाई सोधेर आउँछ नि त कति पकाएर खानु भनेर सोधेको चाहिँ कहिले छैन नि भने साडी हामीहरूले के सोध्नु भएन भन्दै गर्दाखेरि यो फुड सप्लिमेन्ट खानको लागि पनि डक्टरकै पासमा जानुपर्छ भन्ने चाहिँ छैन तर यसको विज्ञ व्यक्तिहरूलाई तपाईँले सोधेर प्रयोग गर्नु चाहिँ सबैभन्दा बेस्ट हुन्छ अब फेरि के हुन्छ भन्दै गर्दाखेरि नसोधी खानु भन्दै गर्दाखेरि फेरि सुगर लागेको छ फेरि टाउको लागि खानुभयो भने चाहिँ हुँदैन है सोधेर चाहिँ खानु तर विज्ञ व्यक्ति जो छ उसलाई सोधेर खानु होला र हेल्दी लिभिङ नेपालको प्रडक्टले हेर्नुहोस् है केवल एक महिना प्रयोग गर्दै गर्दाखेरि सुगर लेभललाई तपाईँको फेरि ल्याए तापनि नर्मलमा ल्याए तापनि कम्तीमा पनि चार महिना चाहिँ प्रयोग गर्नुपर्छ फेरि यो हाम्रो बिक्री गर्नको लागि मैले भनेकै हेर तपाईँको शरीरमा अभाव कहिलेदेखि आएको उहिलेदेखि आएको अब अहिलेसम्म त्यो अभावै भएर आयो भने पछाडि त चारवटा स्टेज हुन्छ यसको हेर्नुहोस् है चारवटा स्टेज मतलब के हो भन्दै गर्दाखेरि क्यान्सर जसरी हुन्छ नि क्यान्सरको एउटा औषधि छुट्यो भने के हुन्छ छ महिनाको लागि खान्छ भने फेरि एक एक दिनबाट सुरुवात भएको भएन भन्नुहोस् त हुन्छ त्यस्तै के हुँदा गर्दाखेरि हाम्रो खानालाई पनि के हुँदाखेरि पुरा गरेर हाम्रो शरीरलाई फेरि पूर्ण ठिक गर्नको लागि चाहिँ हामीले पहिले के गर्छ भन्दै गर्दाखेरि यसलाई क्लिन्जिङ गर्छ क्लिन्जिङ भनेको चाहिँ सरसफाइ गर्छ ठिक छ कहाँ कहाँ तपाईँको अभाव छ त्यसलाई खोज्छ खोजिसके पछाडि पहिलो महिना खोज्यो ठिक छ अनि खोज्दै गर्दाखेरि नै कति कसै नर्मल भयो जस्तो हुन्छ क्या अब छोडिदिनुहुन्छ फेरि अनि एक महिना पछाडि फेरि सुरुवात हुन्छ है मेरो त टाउको दुख्न थाल्यो नि अनि प्रयोग गर्नुभयो कति भन्दै गर्दाखेरि एक महिना प्रयोग गरेर ठिक भएको थियो फेरि बल्झियो नि भन्नु अब बल्झिनुको कारण किन भन्दै गर्दाखेरि यसले त के मात्रै गर्यो हो अब यसलाई के गर्नुपर्छ भन्दै गर्दाखेरि फेरि पुनर्जीवित गर्नु पऱ्यो ठिक छ अनि अब भइसके पछाडि जुन अभाव भएको चिजहरू छ त्यसलाई पुरा गर्छ ठिक छ खाल्डो हुन्छ त्यसलाई पुरा गर्छ अब के हुन्छ भन्दाखेरि फेरि तपाईँलाई स्वास्थ्यको स्टेजमा लान सक्छ यो चाहिँ चौथो स्टेज हो कम्तीमा पनि तपाईँलाई जुनसुकै तपाईँको बिमार होस् चाहे तपाईँलाई सुगर छ चाहे आँखाको प्रब्लम छ चाहे तपाईँको पेटको प्रब्लम छ जे चिज पनि तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने के गर्नु पऱ्यो कम्तीमा पनि चार महिनाको प्रयोग गर्नु पऱ्यो फेरि हाम्रो कम्पनीले कस्तो राम्रो सिस्टमहरू ल्याएको छ यो राम्रो सिस्टमहरू म तपाईँलाई बताउँदैछु ठिक छ सो हामीसँग रहेको जुन अब यसको कतिपयले चाहिँ के भन्नुहुन्छ भन्दै गर्दाखेरि यो सबै चिज प्रयोग गर्छु कि टोइलेट क्लिनर पनि लान्छु तर त्यो खाने चिज चाहिँ म खाँदिनँ ल भन्नु खाने चिज चाहिँ खानुपर्ने खास चाहिँ सोच्नु खाने चिज चाहिँ खानुपर्छ किन खाँदै गर्दाखेरि को बच्छ आफू बसिन्छ नि त आफू बसिसके पछाडि त टोइलेट क्लिनर पचासवटै लान्छु भन्दैन म होइन पचास दर्जनै लान्छु भन्दैन हुन्छ कि हुँदैन भन्नुहोस् त यस आफूलाई बचाउनुहोस् पहिले अहिलेको वातावरणको बाहिरको स्थिति हो भने बहुत सारा चिजहरू छ हेर्नुहोस् हामीलाई हावा शुद्ध छैन आज हामी आउँदै गर्दाखेरि हेर्नुहोस् मैले राम्रो कपडा लाएर आएको वृद्धामर्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि धुलै धुलो आउँछ कहाँ चाहिँ तपाईँको धुसुङ्गेर खेलेर आए जस्तो भइरहेको हुन्छ होइन सो यहाँ के छ भन्दै गर्दाखेरि त्यही सास फेरि के जाँदैछ भित्र जाँदैछ ए म त हिजो त म स्वास्थ्य थिएँ आज त के भयो भनिरहेको हुन्छ हाम्रो वातावरणको अवस्था त्यो छ अर्को कुरा के छ भन्दै गर्दाखेरि हामीले खानेकुरामा के छ भन्दा केमिकलै केमिकल छ अब सबै चिजबाट बस्नको लागि एउटै मात्रै माध्यम हो हामीले फुड सप्लिमेन्ट चाहे तपाईँको डक्टरले लेखियोस् या नलेखियोस् तपाईँले प्रयोग गर्न जरुरत रहन्छ तर आज पनि डक्टरहरू यति कन्सियस हुनुभएको छ कि हाम्रो जस्तै चाहिँ के भन्छ वृद्धाश्री र बिएनसीमा यदि तपाईँलाई चाहिँ ग्यास्ट्रिक भएर गयो अथवा सुगर भएर गयो भने तपाईँलाई प्रयोग गराउने भनेको यही हो उहाँले लेखेर दिनुहुन्छ अस्ति एकजनालाई सिलगढीबाट लेखेर तपाईँले राइस ब्रान्ड ओइल प्रयोग गरेर गर्नुहोस् भनेर उहाँबाट लेखेर पठाउनु भएछ ठिक छ अब यहाँ खोज्नु भयो यहाँ खोज्दै गर्दाखेरि कसैले पनि बताइदिनु भएन अरे यहाँ छ भनेर उहाँ के गर्नुभएछ भने भन्दै गर्दाखेरि तपाईँको त्यता हस्पिटल गएको उहाँले फेरि के गर्नुभयो भन्दै गर्दाखेरि यता विराटनगरको रङ्गेली उता के अरे रङ्गेलीदेखि भित्रपट्टि एउटा बजार रहेछ त्यहाँ चाहिँ यो पाउँछ भनेर उहाँ पुगेर लिएर आउनु भएछ उहाँ कहाँको मान्छे भन्दै गर्दाखेरि फेरि दमकै मान्छे हो हेर्नुहोस् पशु हाटमा छ है पशु हाट अब डक्टरले लेखिदियो भने पछाडि औषधि हामीले दियो भने फेरि बिस हो
यहाँ पनि त्यस्तै हुन्छ, यो डाक्टरले नै भनेको छैन भनेर भन्नुहुन्छ। आजको दिनको सबैभन्दा उत्कृष्ट तेल हो, तपाईँलाई अहिले खोलेर दिएर खान लाउनु भने पनि तपाईँलाई ग्यास्ट्रिक पनि हुँदैन, केही पनि हुँदैन, इभन काँचै खान सकिन्छ। यो भनेको विशुद्ध धानको भित्रको भाग, एउटा भित्रको त्यो तपाईँको जस्तै दार्मे धान भनेर भन्दै गर्दाखेरि त्यो भित्र एउटा लेयर हुन्थ्यो नि, हो लेयरबाट बनेको, ठिक छ। अब यसलाई के गर्नु भने तपाईँले चिसोमा लानु हो भने तपाईँ हाम्रो घिउ हुन्छ नि नौनी नौनी जस्तै जमिन्छ, यसरी हल्लाइयो भने पुरा रेसा रेसा देखिन्छ। हाम्रो शरीरलाई सबैभन्दा चाहिने भनेको फाइबर, अनि अर्को कुरा के छ भन्दै गर्दाखेरि ओमेगा मतलब यसमा के छ भन्दै गर्दाखेरि तपाईँको कुनै पनि केमिकल छैन। हाम्रो त तपाईँको तेल अलिकति डढ्यो भने के हुन्छ पत्पति भएर सबै उडेर जान्छ कि जाँदैन भन्नुहोस् त। अनि तपाईँले तेल जब डढ्यो त्यसको मुनिपट्टि हेर्नुहोस् त तपाईँको कालो थेग्ला बसेको हुन्छ, हो हो। त्यो चाहिँ के हो भन्दा गर्दाखेरि केमिकल हो। तपाईँलाई सनफ्लावर तेल भनेको कहाँ 350 रुपियाँ लिटर आउँछ, आउँदैन। रियलको तपाईँको यदि सनफ्लावर तेल तपाईँले किन्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 रुपियाँ पर्छ पर लिटर। तर के गरिदियो भन्दै गर्दाखेरि त्यो 1 लिटरलाई कति गर्यो, अब त्यो त मार्केटमा फेरि हामीले भन्न मिल्दैन, पुर्छौँ फेरि है। किन भन्दै गर्दाखेरि मेरो व्यवसाय त सक्यो नि त, हो कि हेर्नुहोस् न। अब यो कारणले गर्दाखेरि हामी नै स्वास्थ्यमा अब आफै जानकार भएर अगाडि बढ्न जरुरत रहन्छ, जसको कारणले गर्दाखेरि यी तेलहरू जस्तै तपाईँले सेलरोटी पोल्दै गर्दाखेरि सबैभन्दा धेरै उम्लिसक्यो उम्लिँदैन भन्नुहोस् त। सेलरोटी पोल्दै गर्दाखेरि हाम्रो तेल कस्तो रहन्छ भन्नुहोस् त, यस्तो कलर हो। त्यसलाई फेरि पूर्ण प्रयोग गर्न सकिन्छ, तर यो तेल तपाईँलाई ग्यारेन्टी दिन्छु जत्रो भाँडामा पनि उमाल्नुहोस्, सेलरोटी जति घन्टा पोल्नुहोस्, यदि जति घन्टै पनि हुँदै गर्दाखेरि यसले कालो थियो भने म यो कम्पनी अहिलेको अहिले छोड्दिन्छु, जस्ताको तस्तै हुन्छ। यानि कि यसमा टोटल्ली पावर छ, यसमा कुनै पनि केमिकल मिक्सअप गरेको छैन। हाम्रो स्वास्थ्य जुन तपाईँलाई केही भएको छैन मलाई त किन प्रयोग गर्नु भन्नुहुन्छ भने हो त्यस्तै रहनको लागि तपाईँले के प्रयोग गर्नु पर्यो, यो वस्तुहरू प्रयोग गर्नु पर्यो, ठिक छ। र अर्को के छ भन्दै गर्दा यदि बिमार भइसक्नु भएको छ भने पनि प्रयोग गर्नुहोस्, कम्तीमा पनि तपाईँले अब त्योभन्दा ज्यादा बिमार तपाईँलाई हुन नदिनको लागि यसले प्रयोग गर्न सक्छ है। अर्को कुरा के छ भन्दै गर्दाखेरि हामीसँग हेल्थ फुड, यो हेल्थ फुडमा तपाईँको किचन आइटम छ, जस्तै हामीले चिया पिउँदै गर्दाखेरि त ग्यास्ट्रिक हुन्छ नि त होइन, तर यो यताको तपाईँको प्रडक्टहरू युज गर्यो भने चाहिँ तपाईँको ग्यास्ट्रिकहरू पनि फेरि हटेर जान्छ है। सो जस्तै कफी प्रयोग गर्यो भने कफीमा एउटा एन्टिअक्सिडेन्ट भन्छ, क्यान्सर नहुन दिनको लागि प्रयोग गरिने एउटा तत्त्व, त्यो चिज हामीले प्राप्त गर्न सकिन्छ केवल कफी युज गर्दै गर्दाखेरि। अर्को भनेको हामीसँग पर्सनल केयरको प्रडक्ट छ, पर्सनल केयरको प्रडक्टमा त हामीले त दिँदैनै होइन, जस्तै अहिले सबैजनाले यहाँ चाहिँ सनस्क्रिन प्रयोग गरेर आउनुभएको होला होइन, लोसन प्रयोग गरेर आउनुभएको होला होइन, डे क्रिम नाइट क्रिम के छ नि होइन, बिहानदेखि बेलुका छ नि त। अब मलाई भन्दैन तपाईँले केमिकल बिना दिन बिताउनु भएको छ, अहिले लिपस्टिक लाउनु भएको छ, त्यहाँ पनि खाइराख्नु भएको छ। अब यो चिजको कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छ अहिले सिस्ट भन्ने चिज आएको छ नि, सिस्ट यो के भएको भन्दै गर्दाखेरि तपाईँ हामीले प्रयोग गरेको जुन कस्मेटिक आइटम छ यो कारणले गर्दाखेरि तपाईँको शरीरमा त्यो प्रवेश गर्छ। तपाईँले बाहिरको सनस्क्रिन युज गर्दै गर्दाखेरि 7 दिनसम्म तपाईँले चाहिँ तपाईँको सर्ट टोइलेट गर्दै गर्दाखेरि पनि तपाईँको सनस्क्रिनको जुन चाहिँ केमिकल रहन्छ 7 दिनसम्म पनि तपाईँको शरीरबाट गइरहेको हुन्छ। प्रयोग गरेको त कति हो एक्चुअली, तर गए कति दिनसम्म भन्छ अरे, शरीरको कुन कुन भागमा गएर त्यो अड्केको होला भन्नुहोस् अब त्यो चिजहरूलाई, अब त्यो चिज हुन नदिनको लागि यहाँ छ, ठिक छ। अब अर्को कुरा के छ भन्दै गर्दाखेरि हाम्रो होम केयरको प्रडक्ट सबैभन्दा यो है, केटाकेटीले बेला मौकामा खाना खाइसके पछाडि कस्तो पेट दुख्यो भनेर होइन स्कुल जान पनि नमानेको अवस्था सकि छैन भन्नुहोस् त। हो यो प्रडक्ट हामीले युज गर्न जरुरत रहन्छ, हामीले जब तपाईँ खालबटुका मारिसके पछाडि अथवा चाहिँ सुकाइसके पछाडि त्यहाँ थेग्ला बसेको बस्दैन भन्नुहोस् त, त्यो चाहिँ केमिकल, त्यो चाहिँ केमिकल फेरि हामी खाना सँगसँगै के गर्छौँ, अब गएर कहाँ गयो फेरि ब्रह्माण्ड, ब्रह्माण्ड बिग्रिसके पछाडि विष्णु पनि बिग्रियो,
महेश्वर भगवान पनि अब बिर्सके पछाडि सबै सक्यो. अब यसको लागि के हुँदा गर्दाखेरि हामीसँग बस यो छ होइन, यो चिजहरू बहुत सिरियस म्याटरहरू छ है. यो चिजहरू प्रयोग गर्दै गर्दाखेरि बहुत सारा चिजहरू हुन्छ. अब यहाँबाट हेर्नुहोस् है, स्वास्थ्य त बचाउन सक्नुहुन्छ, अब सम्पत्ति कसरी बचाउनु है. यहाँ हेर्नुहोस् है, अघि तपाईँलाई के छ भन्दै गर्दाखेरि एउटा हेर्नुहोस् है, कम्पनी एनसेल भन्ने छ, ठिक छ, एनसेल भन्ने कम्पनी छ, सबैजनासँग मोबाइल छ होला होइन. सो मोबाइल कुन सिम बोक्नु भएको छ तपाईँले? एनसेलको सिम फ्रीमा राखि सक्दिनँ भन्नु त, त्यसमा ब्यालेन्स पनि दिन्छ होइन, दिँदैन. अहिले फ्री दिन छोडो, पहिले त फ्री दिन्थ्यो नि. बाहिर तपाईँको के अरे हस्पिटलको बाहिर होइन, क्याम्पसको बाहिर हुन्थ्यो कि हुँदैन थियो भन्नुहोस् त. यस उसले सिम बाँडेको बाँडेन. अब सिम बाँडिसके पछाडि तपाईँले के गर्नुहुन्छ? रिचार्ज तपाईँको लगानी हो कि खर्च? खर्च हो नि. यसको लागि आम्दानी अर्को स्रोत छ नि त हामीसँग होइन. आम्दानी गऱ्यो कहाँ लान्छौँ हामी हो, यो खर्च हो. अब तपाईँको सिम चलाउनको लागि तपाईँले खर्च गर्नै पऱ्यो नि त हो. खर्च गर्दै गर्दाखेरि कसलाई फाइदा भयो? कम्पनीले हेर्नुहोस् है, कम्पनीलाई खर्च गर्दै गर्दाखेरि तपाईँले आम्दानी गर्छ भने सोच्नु, आज कम्पनीसँग कम्तीमा पनि 1,50,00,000 के छ आफ्नो ग्राहकहरू छ. अब हामी के गर्छौँ भन्दै गर्दाखेरि ब्यालेन्स सक्यो के गर्छ? अब लोन लिन्छ, लोन लिन्छ, रिचार्ज गर्दैनौँ. कहाँ पर जाने, चलाइरहेको छ डाटा होइन, अथवा फेसबुकमा च्याट गरिरहेछ अथवा बोलिरहेछ, कहाँ जाने पर पर के हुन्छ? *99888 होइन. अनि ह्यास के गर्छ हामी? कति रुपियाँ दिन्छ हामीलाई? कति रुपियाँ दिन्छ? 40 रुपियाँ दिन्छ. उसले कति रुपियाँ लग्यो? 2 रुपियाँ. एकजनाको लागि कति हो? एकजनाको लागि कति रहेछ? 2 रुपियाँ 55 पैसा. र त्यस्तो चाहिँ मानिदिउँ 10% मात्रै छ, 1,50,00,000 10% मात्रै छ भने कतिजनाले लोन लिन्छ भने? 15,00,000 लिन्छ कि त हुन्छ. अब 15,00,000 इन्टु तपाईँको 2 रुपियाँ 55 पैसा गरेर त म्याम कति निक्लिन्छ? निकाल्नु न, निकाल्नु. अब पैसा कुरा हुँदैछ क्या? 38,000 अरूको कुरा किन विश्वास गर्छ होइन? बस अरूले होइन 38,00,000 निकाल्नु भयो. ओके, 38,00,000 हेर्नु त, 38,00,000 त्यो कति वर्षको हो? एक वर्षको र लगानी पनि छ कि छैन भन्नुहोस् त? लगानी करोडौँ अरबको छ. अब करोडौँ अरबको लगानी पहिले गरेर उसले के गर्यो भन्दै गर्दाखेरि, अब के अरे रिचार्जबाट सिम चल्ने बनायो, कम्पनीको एनसेलको तपाईँको कम्पनी चल्यो हो, चल्दै गर्दाखेरि हेर्नुहोस् है कसलाई पनि फाइदा भयो. अब तपाईँलाई गुनासो छ एनसेलले मेरो 2 रुपियाँ 55 पैसा नहो, कोही रोगको देख्नु भएको छैन नि त. हेर्नु है रिचार्ज आनन्दले झन् कस्तो अभर थियो तार्ने भन्ने हुन्छ होइन, मजाले हेर्नुहोस्. तर उसले के गर्छ त्यति गर्दै गर्दाखेरि दुनियाँबाट अब के अरे उसले के पनि पाइरहेको छ, पैसा पनि कमाइरहेको छ हो कि. हेर्नुहोस् त अब रिचार्जबाट त मन के छँदैछ. अब हेर्नुहोस् यदि यो सिम कार्ड तपाईँको थियो भने तपाईँको आफ्नै अहिले त मेरै भन्नु तपाईँले झगडा गर्नुहुन्छ होला, कहाँ मेरै नम्बर हो भन्नुहुन्छ होला. नेटवर्क पनि राम्रो टिप्छ होइन, डाटा पनि छ, सँगसँगै एनटिसीले त लोन दिँदैन, कसले दिन्छ भनेर दिइ पो हाल्छ त त्यहाँ
यसको गुण बताएको बताएन, पैसा कमाइ भयो भएन नि। अब सम्झिनु यो मेसिन तपाईँको लागि के गर्नुहुन्छ, लिनुहुन्छ कि लिनुहुन्न? अब हेर्नु न यहाँ खोपडी यही ला भन्छ क्या, म के भन्दैछु तपाईँलाई, भगवान् आउनु अरे क्या मालिक तपाईँ जे जे चाहियो म दिन्छु भन्दै गर्दाखेरि, अनि त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ? अब उसलाई सोधेको मात्रै हो नि त बालिकी, केही पनि गर्नु पर्दैन, के चाहिन्छ भन न हुन्छ र अब हेर्नु क्या कहाँ भयो बालिकी केही चाहिँदैन, हामी कहाँ छौँ? हाउको कुरा छोडिदिनु न, एनी हाउ गरी खाउ म दिन्छु होइन, के गर्नुहुन्छ लिनुहुन्छ कि लिनुहुन्न? यही सिस्टम म तपाईँलाई दिँदैछु नि, के भयो तपाईँ खर्च गर्नको लागि रेडी हुनुहुन्छ भनेपछि यहाँ त के छ भन्दै गर्दाखेरि इन्कमको मेसिन हो क्या यो। अब के हुन्छ भन्दै गर्दाखेरि इन्कम आइरहन्छ कि गर्दैन भन्नुहोस् न, अब यो 1,50,00,000 कहिलेसम्म यो मोबाइल चलाउँछ भन्नुहोस्? जहिले पनि होइन, अहिले मोबाइल बिना बाँच्नु भनेर भन्दा कसै बाँच्न सक्छ? सक्दैन। हेर्नु है यहाँ पनि अब म यही कुरा हेर्नुहोस् है, जब जब तपाईँ रिचार्ज गर्नुहुन्छ तब तब एनसन कम्पनीलाई इन्कम भएको भएन भन्नुहोस् त। अब तपाईँ कम्पनी वेस्ट ठिक छ, वेस्टले के थियो तपाईँलाई आइडी, आइडीमा तपाईँको घरको खर्च गर्नुहुन्छ ठिक छ। अब हेर्नुहोस् जब जब खर्च हुन्छ पल्लो घरको काहीँले काहीँलाई आम्दानी भइरहेको छैन भन्नुहोस् त, हो भइरहेछ। अब हेर्नुहोस् तपाईँको घरमा डाबरको टुथपेस्ट आयो, डाबरको टुथपेस्टले त यति महँगो बनाएर ल्याएछ कहिले भनेको छ हामीले, खर्च थुप्रै छ लागेको किन आवश्यक छ नि, एक दिन ब्रस नगरेको हेरेको छैन छैन। जब जब खर्च हुन्छ हेर्नुहोस् है तब तब भेस्टिजको आइडीमा हेर्नुहोस् है, तपाईँले यो कम्पनीमा जब खर्च गर्नुहुन्छ तब तपाईँलाई के हुन्छ भन्दै गर्दाखेरि आम्दानी आम्दानी पनि हुँदै गयो, तब तब तपाईँलाई आम्दानी हुन्छ। अनि मलाई भनिदिनु खर्च कहिले जिरो हुन्छ, खर्च कहिले जिरो हुन्छ? कस्तो ब्याट्री ब्याट्रीवाला पप्पी हो कि अब हेर्नुहोस् है, जब जब खर्च गर्नुहुन्छ तब तब यो आइडीमा भेस्टिजको कम्पनीबाट तपाईँलाई के दिन्छ आम्दानी दिन्छ। अब खर्चबाटै आम्दानी हुन्छ भने त सुनमा सुगन्ध भयो कि भएन भन्नुहोस् त, हामी सुनै थियौँ अब के भयो भन्दाखेरि यो पनि तपाईँ सुगन्ध भयो कि भएन भन्नुहोस् त। अब यहाँबाट अगाडि बढ्दै गर्दाखेरि जब जब तपाईँले खर्च गर्नुहुन्छ यो आइडीमा तब तब तपाईँले आम्दानी पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है अब म तपाईँलाई एउटा कुरा देखाउँदैछु यहाँ, कि जस्तै अब सोचेर गरौँ ला भन्नुहुन्छ धेरैजना, अहिले घरमा गयो भने बेलुका मासु र भात दिन फेरि भातै रुच्दैन, फेरि मासु किन्नको लागि पैसा पुगिरहेछ, मलाई सलक्कै जान्छ, मैले यस्तो पनि देखेको छु। अझ म भन्दैछु कोलगेट आयो हो, कोलगेटबाट फेरि डाबरले रातो कलरको ल्याइदियो होइन, हो कोलगेटबाट डाबरमा जानको लागि केही सोच्छु? अब डाबरबाट पतञ्जलीमा जाँदाखेरि के सोच्छौ? रामदेव बाबाले के सिकाउनु हो खै, बुढीहरूलाई सिक्नु भने होइन सास फेर्नलाई, यो चाहिँ पतञ्जली भन्दा सस्तो परेको छ, कपालभाति हेर्नुहोस् है कपालभाति पुरा दिइरहेको छ सस्तो पर्छ भरे क्या पतञ्जलीको होइन, दन्त क्रान्ति आयो, दन्त क्रान्ति अब मन परेको मन परेन भन्नुहोस् त, यस हामीलाई सास पनि फेर्न सिकाए बिचराको एउटा त्यस्तै किन्थ्यौँ हेर्नुहोस् है, गुवाई पाएन भन्नुहोस् त पतञ्जली। अब हेर्नुहोस् है तपाईँ कोलगेटबाट डाबर जानुभयो, डाबरबाट पतञ्जली जानुभयो होइन, पतञ्जलीबाट नि भेस्टिज पाउनको लागि चाहिँ के छ भन्नुहोस् न। अब हेर्नु म भन्ने कोलगेटमा के भयो तपाईँको लगानी भयो कि खर्च, आम्दानी भयो, डाबरमा तपाईँको लगानी हो कि खर्च, खर्च गर्दै गर्दाखेरि आम्दानी नहुँदो रहेछ,
अब पतञ्जलिमा अलिक बेसीमा पनि हामीले के गर्दैछौँ? अब तपाईँ भाग्यमानी हुन्छ, तपाईँको खर्च चाहिँ फेरि तपाईँलाई आम्दानीमा परिवर्तन हुन्छ है। सो बेसीको लागि एकचोटि जोड्दा त ठिक छ। कम्पनीले के गर्यो? उत्पादन गर्यो, ठिक छ। उत्पादन गरिसके पछाडि उपभोक्तालाई दिने हो कि होइन भन्नुहोस् त? यहाँ उत्पादकले 40% निर्माण गर्यो भने अब उपभोक्तामा आइपुग्दा कति रुपियाँ हुन्छ? हजुर, सय हुन्छ। तपाईँले पनि बेच्नु भएको थियो, सय हो। हेर्नुहोस् है, अब यहाँ के भयो भन्दाखेरि उपभोक्ताले कहाँबाट ल्याउँछ? कम्पनीबाट? कहाँबाट ल्याउनु? दोकाने हो। दोकानेले के भन्छ? भाइ भाइ तिमी चाहिँ धेरै आफन्त हो, अरूलाई चाहिँ म 5 रुपियाँ महँगो दिन्थेँ, तिमीलाई चाहिँ बरु 5 रुपियाँ अलिकति सस्तो। अब गरेको छैन हामीलाई के त अघि हेर्नुहोस् न, अब यहाँ फाइदा भएको भएन। दोकानेले कहाँबाट ल्यायो? होलसेलबाट ल्यायो। होलसेलबाट हौ डिलर भन्दा अगाडि सबै मार्केटिङ एन्ड एडभर्टिजमेन्ट हामी कल लक्स साबुन कसरी नुहाएको देखेर नुहाएको हामीले अहिले म त त्यही भइहाल्छु कि भनेर होइन, सलमान खानले यस्तो दिएको छ नि होइन त्यो फकको पर्फ्युम पुरा दिने बा हामी पनि त्यस्तै भइहाल्छ कि भनेर एकचोटि ट्राई गरेर कहाँ हुन्छ होइन? त्यो त कहाँ मात्रै हुन्छ? मार्केटिङ एन्ड एडभर्टिजमेन्टमा हुन्छ। यानि कि अब हेर्नुहोस् उत्पादन अथवा कम्पनीले व्यक्ति प्राय गर्छ के बेच्नको लागि? वस्तु बेच्नको लागि। अब हेर्नु यहाँ 40% वस्तु कतिमा बेच्नु परेछ उसले? अब हेर्नुहोस् है यहाँ पनि दिनै पर्यो, डिलरलाई पनि दिनु पर्यो र अब हेर्नुहोस् तपाईँ हामी के गर्न चाहन्छौँ? व्यवसाय गर्न चाहन्छौँ, हामीसँग लगानी छ, हामीसँग सफल भएको छौँ। हेर्नु नि अब यो परम्परागत व्यापारिक शैलीमा के हुन्छ भन्दै गर्दाखेरि यो मार्केटिङ एडभर्टिजमेन्ट गर्नको लागि तपाईँ एउटा चिज हुन जरुरत रहन्छ, सफल हुन जरुरत रहन्छ। कसरी त्यस्तो हुन्छ होला भन्ने लाग्छ, मान्दिनँ यो दुईवटा प्रडक्ट एउटै, ठिक छ। यहाँ हेर्नुहोस् है, यहाँ लेडिज हुनुहुन्छ भने के हुन्छ भन्दै गर्दाखेरि कार्की को कार्कीको हुनुहुन्छ एकजना हिरोइन प्रियङ्का कार्की हो, यहाँ चाहिँ प्रियङ्का कार्की, यहाँ चाहिँ तपाईँ, मानिदिनुहोस् है, ठिक छ। अब तपाईँले यो दुईवटा प्रडक्ट मार्केटमा लिएर जानु अथवा कसैले लिएर गयो, दुईवटा प्रडक्ट एउटै छ, क्वालिटीमा पनि छ, भित्र सबै एउटै छ, बास एउटै मात्र फरक के हो? फोटो है, ठिक छ, फोटो फरक भयो। अब तपाईँले मार्केटमा लिएर जाँदै गर्दा कुन चाहिँ बिक्री हुन्छ? तपाईँ किन बिक्री हुनु भएन? तपाईँको भ्यालु छैन, यहाँदेखि तपाईँ सक्सेस भएकै छैन नि त। अब यो मार्केटमा तपाईँले मार्केटिङबाट अथवा एडभर्टिजमेन्टबाट पैसा कमाउनको लागि सफल भएको हुन जरुरत रहन्छ भने अब यहाँदेखि मुनि हेर्नु उपभोक्ताले आम्दानी गर्छ गर्दैन? दोकानले दोकानले गर्नको लागि के गर्नु पऱ्यो? बेच्नुभन्दा अगाडि लगानी गर्नु परेको परेन, लगानी गर्न सक्छ हामी। अब हेर्नुहोस् होलसेलले पनि के गर्यो? डिलरले पनि लगानी गर्यो, लगानी गरेको अनुसार उसले प्रफिट खायो, उसले पनि खायो, उसले पनि खायो, तर बिचरा होइन। मैले चाहिँ उपभोक्ता लेखेको छु, कस्टमर भन्नुहुन्छ कति होइन, अघि पनि भन्दा चाहिँ कष्ट गरेर मरिरहेको हुन्छ। हामी त्यही हेर्नुहोस् है, त्यही तपाईँको दिनदैनिकी चलाउनको लागि चाहिँ कहाँ पुगिरहेको छौँ? साउदी अरब होइन, त्यो चाहिँ एउटा तपाईँको तलब अहिले वरिष्ठ राम्रो भनेको तपाईँको युरोप, माल्टा होइन, पोर्चुगल, तपाईँको अस्ट्रेलिया, अनि यता के छ भन्दाखेरि कोरिया। मैले नराम्रो भनेको होइन, तर हाम्रो परिस्थितिले के गर्यो भने देख्दाखेरि यही झोला भर्नको लागि हामी कहाँ पुगेका छौँ? वहाँ पुगेका छौँ। अब हेर्नु है, अब यहाँको यो परिस्थितिमा हामी सफल गर्न चाहन्छौँ, यानि आम्दानी गर्न चाहन्छौँ भने हामीलाई के गर्नु जरुरत रहँदो रहेछ भन्दाखेरि दुईवटा चिज, एउटा लगानी गर्नु पऱ्यो, अर्को सफल हुन जरुरत रहन्छ। तर यो बिचराको के मात्रै हुँदैछ? खर्च मात्रै हुँदैछ। औ मान्दिनँ, उत्पादन गर्ने कम्पनी पनि छ,
ठीक छ उत्पादन गर्ने कम्पनी पनि छ उपभोग गर्ने उपभोक्ता पनि छ विश्वमा कसैको जरुरत रहन्छ रहदैन भने यसले हट्दैन हामी एग्री हटाउनको लागि एग्री एग्री छौँ यहाँ चाहिँ के हो भन्दै गर्दाखेरि यो 60% हो यो 60% चाहिँ के हुन्छ भन्दै गर्दाखेरि अब यता आउँदै गर्दाखेरि कम्पनी त राख्ने निर्णय गर्यो नि त होइन उत्पादन गर्ने व्यक्ति त हुनु पऱ्यो अब तपाईँहरूको निर्णय अनुसार मैले के गरेँ भन्दै गर्दाखेरि यो सबैलाई हटाएँ हटाउँदै गर्दाखेरि को रह्यो हो कम्पनीदेखि कहाँ आइपुग्यो उपभोक्ता प्रत्यक्ष योजमा आइसके पछाडि यो व्यक्तिले यहाँबाट 40% बनेको यहाँ आइपुग्दाखेरि कति प्रतिशत भयो अब बिचमा त गइदिन्छ नि फेरि अब कसले ल्याउने महानायक श्री राजसभालाई ल्याउने होइन अब यहाँ कसले ल्याउने भन्दै गर्दाखेरि हामीलाई नै ल्याउने यसलाई के भन्छ भन्दै गर्दाखेरि वितरण जसले चाहिँ के उत्तर गर्दाखेरि 60% यहाँको भूभागहरू बटुल्न सकिन्छ तपाईँहरूलाई फेरि एकचोटि जोड्दा तपाईँ कमसेकम उपभोक्ता कम्पनीको त बन्नुभयो अब एनसेल त मालिक तपाईँलाई बनाइन्छु भन्दै गर्दाखेरि के सोच्नुहुन्छ चाहिँदैन झ्याप्प बटुल ल्याउने होइन सो हेर्नुहोस् है अब यहाँ पनि के छ भन्दै गर्दाखेरि माथि कम्पनी छ तल तपाईँ हुनुहुन्छ यानि कि कम्पनीले कति प्रतिशत लिँदोरहेछ भनेको बाँकी कति कति लिँदैछ हो हामीहरूलाई किन यत्रो एनर्जीका साथ कराउँछ भनेर भन्नुहुन्छ नि हो 60% मान्छे त्यही कारणले गर्दाखेरि जोरदार कार्य कराए तपाईँ कराउनको लागि रेडी हुनुहुन्छ अब हेर्न यहाँ कस्तो हुन्छ भन्दै गर्दाखेरि मैले त यस्ता कम्पनी कति देखेको देखेको यो बिचको त देख्नु भएको छैन नि यो बिचको देख्नु भएको छैन अब के छ भन्दै गर्दाखेरि अब यहाँ अब तपाईँसँग अप्सन छ अब तपाईँ यदि डाबर होइन पतञ्जली यता तपाईँको अर्को प्रयोग गर्दै गर्दाखेरि सेटिस्फाइड नै हुनुहुन्छ अब यो कम्पनीको नाम भन्दै गर्दाखेरि मार्छन् होला होइन तर मैले त्यो इन्टेन्सनली भनेको होइन तर के भन्दै गर्दाखेरि उपभोक्ताले बास खर्च गर्दै गर्दाखेरि एउटा कम्पनीको हिस्सा पनि बनेर ऊ वितरक बन्न चाहने र मार्केटिङ एन्ड एडभर्टिजमेन्टदेखि दोकानसम्मको बिना लगानी आफ्नो खर्चबाटै यदि यो वितरकले यो मौका पाउने भने हामी गर्नको लागि रेडी छौँ कि छैनौँ गर्नको लागि रेडी छौँ भनिसके पछाडि हामीले के मात्रै गर्ने हो भन्दै गर्दाखेरि पास ब्रान्ड परिवर्तन गर्दै गर्दाखेरि हाम्रो जीवन स्तरको परिवर्तन हुन सक्छ यहाँबाट ठिक छ र कम्पनीको स्लोगान पनि के छ भन्दै गर्दाखेरि पसल परिवर्तन जीवन शैली परिवर्तन बास यति पसल परिवर्तन गर्दै अब जीवनशैली केमा आधारित छ भन्नुहोस् त जीवन छ नि खानपान किन्नको लागि के चाहियो हो अब मान्छेले के हुन्छ भन्दै गर्दाखेरि अब हेल्दी लिभिङ क्राइसिस किन गर्ने पसल किन परिवर्तन गर्ने म त बोल्न पनि चाहदिनँ भन्ने पनि हुन्छ फेरि है हेर्नु है अब यहाँबाट यहाँ जानको लागि किन गर्ने म सामान्य मात्र बताउँछु अब यहाँ ठुला ठुला कुरा गरेर भन्नु हुन्छ होला ठुला कुरा केही पनि मलाई भनिदिनु जस्तै तपाईँले गरेको खर्चमा यदि 10% मात्रै बचत भइदिएको आज के हुन्छ पैसा कमाउँथ्यो होइन भनेको पकेट मनीको लागि कहीँ जानु पर्थ्यो पर्दैन थियो औ भनिसके पछाडि किन पसल परिवर्तन गर्नु यदि तपाईँ लेख्न चाहनुहुन्छ भने यो चाहिँ लेख्नुहोस् तपाईँले घरमा गएर यति चाहिँ बताउन सक्नुहुन्छ यहाँदेखि उता अरू केही पनि नबताउनु यो सबै चिज भनेको चिज तपाईँले बताउनु थाल्नु भने धेरै बिग्रिन्छ कुरो ठिक छ अब हामीले के मात्रै गरेको भन्दै गर्दाखेरि ब्रान्डलाई परिवर्तन गर्दै गर्दाखेरि अब यहाँ आइपुग्यो है अब यहाँ आइपुग्दै गर्दाखेरि हेर्नुहोस् अब कम्तीमा पनि 50% तपाईँको बचत कम्तीमा तपाईँको 50% बचत अब के हुन्छ भन्दै गर्दाखेरि है हाम्रो मार्केटमा के छ भन्दै गर्दाखेरि अरे यो त महँगो भन्नुहुन्छ तर म भन्छु मार्केटको सबैभन्दा सस्तो मूल्यको प्रडक्ट र स्वास्थ्यमा सबैभन्दा उत्कृष्ट
म के ग्यारेन्टी गर्न सक्छु भन्दै गर्दाखेरि तपाईँले 5 महिना प्रयोग गर्नुहोस्। यदि तपाईँलाई महँगो लाग्यो भने तपाईँको 5 महिनाको जति पनि खर्च यहाँबाट गर्नुहुन्छ म सबै रिटर्न दिन्छु। तपाईँले पहिला प्रडक्ट पनि रिटर्न गर्नु पर्दैन, तपाईँले प्रडक्ट पनि खान सक्नुहुन्छ, मेरो सेवा सुविधा पनि लिनुहुन्छ। ठिक छ, ठिक छ। यानि यो पावर के छ भन्दै गर्दाखेरि कम्ती भयो भने 50% तपाईँको बचत भएर जान्छ। प्रयोग मात्रै गर्नुभयो भने हामी जस्तै काम गर्नै पर्छ भन्ने होइन, किनभने सबैलाई स्वर्ग त चाहन भन्छ तर स्वर्ग जानको लागि मूल्य चुकाउन चाहँदैन नि त, हो कि भन्नुहोस् त। यस उहाँलाई भाइ तपाईँको दाँत बनाउँदो रहेछ, उहाँसँग गफ गर्दै गर्दा थाहा हुन्छ नि त मसँग एउटा एकदमै राम्रो छ चिज छ, जुन चिज बाहिर मार्केटमा जानुभयो भने यो खालको प्रडक्ट त पाइँदैन पाइँदैन, अनि 3 गुणा महँगो पर्छ बाहिर। तर यो प्रयोग गर्नुभयो भने तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु तपाईँले 3 दिनदेखि एउटा यो बनाउँदैन भनेर म घरमा सोध्छु। अब यहाँ पनि के हुन्छ ओके भएर जानुहुन्छ, तर के सोध्नु पऱ्यो फेरि घरमा घरमा सोध्नु पऱ्यो नि त होइन। सो ठिक छ, अनि त्यसो हुँदै गर्दाखेरि स्वर्ग जाने बाटो चाहिँ फेरि आधामा मिक्स हुँदो रहेछ क्या। अब अलिकति गयो फेरि चौबाट भेटिन्छ, सोध्नु पऱ्यो, त्यहाँ बोर्ड पनि ताकिन्छ यता जानुपर्छ भने फेरि दुईजना नसोधी फेरि चित्त के गर्नु, फेरि डक्टर फेरि हाम्रो घर वरिपरि सबैजना है जान्ने नै जान्ने यो दुईटा सेवा यहाँ उपलब्ध गरेको थियो तपाईँले 10% छुट दिन्थ्यो, छुट चाहिँ उसको आम्दानी हो नि त, हो कि भन्नुहोस् न। अब छुट अरू के भन्दाखेरि 10% एक्स्ट्रा प्रडक्ट हो, कम्पनीको आफ्नै प्रडक्ट छ आफैले बनाउँछ त्यही कारणले गर्दा। अस्ति मलाई सोध्दै हुनुहुन्छ सर यो यत्रो अहिले म सबै फाइदा भइरहेको छ यो कहाँबाट चाहिँ हुन्छ भनेर भन्नुहुन्छ होला एक्चुअली है। सो अर्को के छ भन्दै गर्दाखेरि तपाईँले यदि यहाँबाट प्रडक्ट किनेर अगाडि बढ्नुभयो भने कम्तीमा नि 5-11% तपाईँलाई के गर्छ भन्दै गर्दाखेरि फिर्ता गर्छ। फिर्ता भनेको तपाईँको आम्दानी हो यो चाहिँ, ठिक छ। तपाईँ खर्चलाई फेरि तपाईँ नै फर्काइदियो भने तपाईँको आम्दानी हो नि त, हो कि भन्छ। तपाईँले एउटा पसलमा जानुभयो अनि त्यहाँदेखि मूल्य चाहिँ 80 रुपियाँको देख्नुभयो, तपाईँले 80 रुपियाँ दिनुभयो फेरि होइन तपाईँलाई चाहिँ 5 रुपियाँ फिर्ता गरिदियो भने कस्तो हो कि होइन जस्तो लाग्छ कि विश्वास नहुन सक्छ। किन भन्दाखेरि 5% तपाईँलाई 11% फिर्तै गरिदिन्छ। अर्को सबैभन्दा उत्तम चिज के हुन्छ भन्दै गर्दाखेरि यहाँ तपाईँले पतञ्जलि कहिलेदेखि प्रयोग गर्नुभयो, जबदेखि रामदेव बाबाले दिनुभयो होइन। अब तर कुनै महिना तपाईँलाई होइन यत्रो सामान प्रयोग गरिसक्यो फ्री भनेर कुनै दिन दिएको छैन, तर यहाँ के हुँदाखेरि 4 महिना प्रयोग तपाईँलाई 5 महिना फ्री गर्छ हेर्नुहोस् है। 4 महिना प्रयोग अहिलेसम्म साबुन स्याम्पो टुथपेस्ट खाने तेल कहिलेसम्म प्रयोग गर्नुभएको थियो, आजसम्म त प्रयोग गर्नु होइन, भोलि त प्रयोग नगरौँ हुँदैन भन्नै पर्छ नि त होइन, पर्सि प्रयोग नगरौँ न त हुँदैन नि त, चल्दै चल्दैन बरु हामी अरू चिज के खानै नखाँदाखेरि हुन्छ तर ब्रस नगरी हुँदैन होइन। अनि हाम्रो चेलीबेटी त झन् अब किन झोल्दै गर्दाखेरि घरमा गुन्द्रुक सिन्किने किन न बाहिर सिन्दाखेरि के गर्नु पऱ्यो टाइपिटिङ घर निस्किनु परेको परेन भन्नुहोस् त, घरमा पैसाको अभाव होस् कि नहोस् होइन, तर के हुनु पऱ्यो हामीहरूलाई चट्टा फेरि च्याट्टै हुनु पऱ्यो नि त। अब यहाँ के हुन्छ भन्दै गर्दाखेरि पहिलो दोस्रो तेस्रो चौथो है यसरी महिनामा प्रयोग गर्दै गर्दाखेरि तपाईँले 5,000 7,000 यदि घरमा खर्च हुन्छ भने यहाँ हामीहरूकै आधारमा प्रयोग गर्नुपर्छ भन्ने छैन, तर के हो भन्दै गर्दाखेरि यदि 5,000-7,000 किनभने हरेक व्यक्तिको आवश्यकता अलग अलग हुन्छ, हाम्रो पनि के हो भन्दै गर्दाखेरि त्यही कारणले गर्दाखेरि 5,000-7,000 महिनामा खर्च गर्नुहुन्छ भने यहाँ हेर्नुहोस् है दोस्रो महिना पनि गर्नुभयो, तेस्रो महिना पनि गर्नुभयो, चौथो महिना पनि गर्नुभयो, अगाडि पनि त गरेकै हो नि त होइन र। अब जति कमाए पनि पुग्दैन, अहिले कति पैसा तपाईँलाई चाहियो भने एउटै मात्र शब्द आउँछ सर, जति भए पनि
अब यो समय हामीसँग कम छ त्यही कारणले गर्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ त्यही कारणले गर्दाखेरि पुग्दैन भनेर म भन्न सक्थेँ। कहाँ जाँदै विनोद चौधरीले कहिले पनि मलाई पैसाले पुगेन भनेर सुन्नुभएको छ? यहाँको सबैभन्दा ठुलो मारवाडीले कहिले पनि पैसा पुगेनले पुग्दैन भनेर कहिले भन्नुभएको छ? छैन। हामीलाई त कहाँ पुगेको छैन भन्दाखेरि हामी जहाँ छौँ नि त्यहाँ अभावमा छौँ, त्यही कारणले गर्दाखेरि हामीलाई जतिले पनि पुग्दैन, किनभने जति आउँछ गइहाल्छ, जति आउँछ रोकिने जग्गा पनि राखेको छैन नि त। हो, त्यही भएको कारणले गर्दाखेरि अब रोकिने जग्गा चाहिँ यहाँ बनाइदिएको हो। तपाईँले हेर्नुहोस् है, आयो गयो आयो गयो आयो गयो, अब यहाँ चाहिँ किन झुन्दै गर्दाखेरि यहाँ तपाईँले प्रयोग अथवा बिलिङ नगर्दै गर्दाखेरि पनि रु 4000 बराबरको तपाईँलाई फ्रीमा प्रडक्ट दिँदैछ। तपाईँ भाग्यमानी हुनुहुन्छ अहिलेसम्म। हेर्नुहोस् कति पैसा कमाइसकेको होला, तर यो पनि के हुँदै गर्दाखेरि तपाईँलाई एउटा कुरा बताइदिनु, यो चाहिँ 10% छुट गरिओरियो भनेको टोटलमा तपाईँको मार्केट प्राइसको कुरा गर्दै गर्दाखेरि 4500 बराबरको फ्रीमा प्रडक्ट पाउनुहुन्छ। फ्रीमा प्रडक्ट पाउँदै गर्दाखेरि यताको त बचत भएको भएन भन्नुहोस् त। अगाडि तपाईँको के अरे बालबच्चाहरूले के अरे लाइनमा एक्जाम दिनु जाँदै गर्दाखेरि चिट पाउनु भएको थिएन भने अब पाउनुहुन्छ। के सोच्दै गर्दाखेरि रु कति हजार 5000-7000 जोगेको जोगेन भन्नुहोस् त, यो कहाँ तिर्न सक्नुहुन्छ? तपाईँले आफ्नो बालबालिकाको फिसमा तिर्न सक्नुहुन्छ, अथवा तपाईँको हुनसक्छ बचत हुनसक्छ, होइन हुनसक्छ किस्ता हुनसक्छ, त्यसको लागि तिर्न सक्नुहुन्छ। यहाँबाट तपाईँको बचत भएर जान्छ। सो कम्तीमा पनि यो चिज तपाईँले 50% तपाईँको त कम्तीमा पनि बचत भएर जान्छ, कम्तीमा पनि 50% बचत। दोस्रो खर्चमा आजसम्म बचत हुन्छ भनेर सोचेको थियो थिएन, त्यही कारणले गर्दाखेरि नेपालीहरूले विश्वास नगर्नु कारण पनि यही हो। अरे यार, कुपरीमा पनि जानुभयो, हजुरबा पनि जानुभयो, बाउ पनि कतिको गइसक्नु भयो होला, अझै पनि के भएको छैन, त्यो चाहिँ सेवा सुविधा पाएको छैन। अनि अहिले तपाईँको स्टेजमा आएर पाउँछु भन्दै गर्दा कसैले विश्वास गर्छ? गर्दैन। तर हामीले गरिसकेको छ, हामीले विश्वास गर्नुपर्छ। रेडी हुनुहुन्छ? यानि कि हामीले पाएको छौँ नि त 16 महिनादेखि मैले गर्दै गर्दाखेरि। यहाँ अहिले धेरै कुरा नगरौँ होइन, फेरि धेरै कुरा गर्छ सोध्नुहुन्छ होला होइन। सो यस्तो पनि हुन्छ यहाँ हुन्छ, कहाँ हुन्छ हेल्दी नेपालमा। त्यही कारणले गर्दाखेरि हामी फरक छौँ। र अर्को कुरा, सबैभन्दा बेस्ट कुरा के हो भन्दै गर्दाखेरि, यदि यदि कसैले पनि क्वालिटी क्वान्टिटी प्राइस, ठिक छ, हेर्नुहोस् है, भनेको क्वालिटी भनेको यसको गुणस्तर, क्वान्टिटी परिमाण र क्वालिटीमा यदि तपाईँको कुनै पनि तपाईँले भने जस्तो भएन भने कम्पनीले 30 दिनभित्रमा तपाईँले रिटर्न गर्न सक्नुहुन्छ भनेर पोलिसी पनि निर्माण गरेको छ। त्यही कारणले गर्दाखेरि डराउनु पर्दैन। यहाँ लाखौँ रुपियाँ सेभिङ गर्ने अथवा लाखौँ लगानी गर्ने पनि होइन, आफ्नो घरको खर्च स्वतः रूपमा यहाँ महिनाको एकचोटि गर्दै गर्दाखेरि तपाईँले आम्दानी प्राप्त गर्न सक्नुहुन्छ, ठिक छ। बस पसल परिवर्तन गर्दै गर्दाखेरि जीवनशैली परिवर्तन गर्न सकिन्छ, ठिक छ, बुझ्नुभयो यति। र यहाँभन्दा पछाडि अब सपोज तपाईँ हेर्नु न, तपाईँले एनसेलको सिम आजसम्म कतिजना भाइहरूलाई प्रयोग गर भनेर भन्नुभयो होला, भन्नुहोस् त, बहुत सारा चिजलाई होइन, अनि कतिजनाको त तपाईँको जोडी पनि बाँधिदिनु भयो होला होइन, कतिजनाको बाख्रा कुखुरा बिक्री भयो होला होइन, हो कि हेर्नुहोस् त, यहाँ हाम्रो आमाहरू हुनुहुन्छ पछाडि, सबैभन्दा धेरै हामीले बिक्री गर्दैछ होइन र यसो राम्रो केटी र राम्रो केटा देख्यो भने यस यिनीहरूको त जोडी पो मिल्छ होला भनेर मिलाइदिएको पनि हो नि त। तर आजसम्म हाम्रो थालमा कसैले भात ल्याएर लगाइदिए छैन, मेरो त जिन्दगी सेट भयो, म है आन्टीको म आन्टीलाई चाहिँ एकचोटि बक्सिस भनेर कहिले भने भने। तर यहाँबाट अगाडि बढेर यदि यो चिज प्राप्त गर्नु, सबैले प्राप्त गर्ने हो, 100% जो व्यक्तिले यो चिज गर्नुहुन्छ उहाँ चिजले अथवा उहाँले यो प्राप्त गर्न सक्नुहुन्छ। अब यो प्राप्त गरेको चिज हेर्नुहोस् है, तपाईँले भोगेको कुरा यही चिज अरू व्यक्तिलाई बताउनु भयो भने एनसेललाई के एनसेलमा फाइदा हुन्थ्यो, तर तपाईँलाई फाइदा हुँदैन थियो नि त होइन। तर यहाँबाट तपाईँले तपाईँको परिस्थिति यदि तपाईँको प्रब्लम छ भने जिन्दगीभरि तपाईँले यहाँबाट आम्दानी गर्न सक्नुहुन्छ है। यो आम्दानी गर्नको लागि अब के हुन्छ भन्दै गर्दाखेरि पहिलो स्टेप पार गर्नुहोस्। पहिलो स्टेप के हो भन्दै गर्दाखेरि तपाईँले जानकारी भइहाल्नुभयो र जोसँग आउनु भएको छ उहाँलाई तपाईँको नागरिकताको फोटो, जिमेल आइडी, फोन नम्बर, यो तिनवटा चिज उपलब्ध गराइसकेको छ। तपाईँको आइडी बन्छ, आइडी बन्नको लागि केही पनि चुकाउनु पर्दैन, यहाँ डराउनु पर्दैन, हाइट कहाँ मेरो नागरिकता दिन्छु भन्दा यत्रो 80 वर्षसम्म कतिले नागरिकता मागे होला, केही भएन होला। तर हामीलाई त विश्वास गरेर नागरिकताको
फोटोकपी दिनुहोस्, कम्तीमा पनि तपाईँको विश्वको 36 नम्बर कम्पनीमा त जानुहुन्छ हो कि हुनुहुन्छ, नेपालको नम्बर वान कम्पनी सोच्नु तपाईँ कस्तो कम्पनीमा अथवा कस्तो व्यक्ति बन्न चाहनुहुन्छ, सर्वोत्कृष्ट हो होइन, घर परिवारको सबैभन्दा राम्रो व्यक्ति त म बनाऊ भन्ने हुन्छ कि हुँदैन हुनुहोस् त यस, अनि यो त नेपालको सबैभन्दा नम्बर वान खतरा कम्पनी हो है, र अर्को विश्वको लिस्टमा नेपालको कम्पनी विश्वको 36 नम्बरको लिस्टमा चाहिँ यही मात्र कम्पनी गएको छ, त्यही कारणले गर्दाखेरि हामी तपाईँ भाग्यमा छौँ, भाग्यले मात्रै पाउने र 18 नहुनेले पाउँदैन, पाउँदैन यहाँ त के भन्छ भन्दाखेरि यदि त्यस्तो राम्रो थियो भने त भनिहाल्छ, त्यस्तो राम्रो थियो भने त घर घर सबैले युज गर्छ भनेर भन्थ्यो नि त होइन, तर राम्रो अब मलाई भन्दै ओप्पो राम्रो हुन्छ कि आइफोन राम्रो, अब घर घरमा हुनु पर्ने त होइन र हो, तर भएन नि त, हुनको लागि के चाहियो, सही सङ्गत त चाहियो, सल्लाहकार हामी गइहाल्छौँ, अब यहाँको पनि धेरैजना सल्लाहकार हुन्छ साँच्ची, त्यो अभिषेक भन्ने यत्रो त खोजे भाइले मोटे मोटे थियो त्यसले त भन्थ्यो साँच्ची त्यो कम्पनी के हो भनेर भन्यो, हे दिइहाल्छ दुई चार पाँच मिनट मात्र त्यति मात्रै सुन्यो भने कहाँ त्यो मात्रै अब यस्ता कम्पनी त दिइहाल्छ सबै होइन गरिवरि छोडेको गरेर छोडेको त कहीँ हुन्छ भन्दिनँ मलाई होइन, तपाईँले उता खेतबारीमा कोरी लगाउनु भयो त्यत्तिकै छोडिदिनु हुन्छ, अब त्यत्तिकै हुँदैन, अब खेतबारीमा त्यो तोरी लगाउँदै गर्दा त हुँदैन, यहाँ त जीवनको कुरा छ, जीवनको कुरा केही त गर्नु पर्यो, गर्नु भन्ने चिज चाहिँ गर्नु पर्यो, यही व्यक्ति पण्डित पनि भएको छ नि त होइन र, तर पण्डित पढ्दा पढ्दै छोडेको मान्छे पण्डित भएको छैन, कोर्स त पुरा गर्नु पर्यो, यहाँको हाम्रो प्रडक्ट पनि युज गर्नुहोस्, तपाईँलाई यदि कुनै पनि प्रडक्टको साइड इफेक्ट भयो भने त हामी सधैँ कम्पनी छ होइन र, सो हामी कुनै पनि सम्बन्ध देखिँदैन हेर्नुहोस् यहाँ, तपाईँ प्रत्यक्ष कोसँग हुनुहुन्छ कम्पनीसँग, उपभोक्ता डाइरेक्ट कोसँग छ कम्पनीसँग, हेर्नुहोस् कुनै पनि बाहिर मार्केटको प्रडक्ट लिएर जानु भयो भने कुनैले पनि डाइरेक्ट कम्पनीसँग पुग्नै पाउँदैन क्या, किन भन्दै गर्दा यो बिचमा के छ भन्दै गर्दाखेरि धेरैजना होइन, अब शब्दमा त बिचौले भन्नुहुन्छ तर यो बिचौले भन्दा बिचको भन्नुहोस् त्यसो गर्दै गर्दाखेरि शब्द चाहिँ नराम्रै हुन्छ होइन, सो बिचको व्यक्तिमै सीमित रहन्छ होइन, जुन चिज हामीले गर्न चाहन्छौँ तर त्यो चिज प्राप्त गरेको हुँदैनौँ, तर यहाँबाट बहुत चिजहरू प्राप्त गर्न सक्छौँ, कम्तीमा पनि आफ्नो कमाइबाट 50% बचत गर्न सक्छौँ, र यो माध्यमबाट यदि हामी जस्तै 18 वर्षदेखि 80 वर्षको मान्छेहरू पनि हुनुहुन्छ र 80 वर्षको मान्छे 78 वर्षको मान्छे 76 वर्षको मान्छेले आज 64 लाख रुपियाँ कमाइराख्नु भएको छ यही कम्पनीमा केवल, तर के भन्दै गर्दाखेरि अघि कुरा गर्दै हुनुहुन्थ्यो होइन दिमागको कुरा, यो हामी चाहिँ धेरै जान्ने भएर चाहिँ अलिक चेप्दिएको नि त, धेरै जान्ने हुनै पर्छ होइन, यो आराधनमा होइन आराधनमा त्यो के अरे पाहाडमा धेरै जान्ने बाटो हो भने के हुन्छ होइन, हुन्छ नि त यो रियालिटी है, यहाँ पनि त यो सबैभन्दा दिमाग किलो मान्छे ट्यालेन्ट मान्छे यहाँ सक्सेस हुँदैन, हामी जस्तै मान्छे सक्सेस हुन्छ, मसँगै आएको मान्छे खतरा कति पढेको हुनु खतरा हुनु तर आफ्नै तरिकाले गर्ने भएर अहिले चिप्लिसक्यो, यहाँ आफ्नो तरिकाले हुँदैन, यो कसको तरिकाले हुन्छ कम्पनीको सिस्टमको कारणले गर्दाखेरि, किनभने 19 वर्षमा आज नेपालको नम्बर वान कम्पनी, इन्डियाको नम्बर वान कम्पनी, एसियाको सबैभन्दा हाइएस्ट पेइङ कम्पनी र विश्वको 36 नम्बर कम्पनी त्यत्तिकै चाहिँ भएको होइन, किनभने विश्वमा 8 लाखभन्दा ज्यादा कम्पनीहरू छ, 8 लाखभन्दा ज्यादा कम्पनीमा एउटा 100 भित्र आइपुग्नु भनेको त ठुलो कुरो हो कि होइन भन्नुहोस् त, र नेपालको नम्बर वान कम्पनी रहिरहन्छ रहेको छ र रहिरहन्छ, यसको सिस्टम नै त्यही छ, सो सबैजनालाई फेरि पनि भन्न चाहन्छु कि यदि तपाईँको परिवारको व्यक्ति कोही पनि यदि विदेशमा हुनुहुन्छ र स्वदेशमै हुनुहुन्छ, पैसाको लागि र इज्जतको लागि सँगसँगै पढाइको लागि धेरै सङ्घर्ष गरिराख्नु भएको छ भने हेर्नुहोस् यो त के छ भन्दै गर्दाखेरि स्पेसियली तपाईँ हामी सबैजनाको लागि है, यहाँ जागिर गर्नेले पनि गर्न सक्छ, जागिर गर्नेको लागि के हुन्छ भन्दै गर्दा सबैभन्दा धेरै सम्मान हुन्छ, म टिचर थिएँ, टिचर हुँदै गर्दाखेरि हेर्नुहोस् सम्मान सबैभन्दा धेरै हुन्थ्यो, तर के हुन्छ भने सबैभन्दा धेरै पीडित चाहिँ के हुँदाखेरि गोजीमा हुन्थ्यो, अनि म कसो गर्थेँ भन्दै गर्दाखेरि बिहान खाना खायो बेलुका एकैचोटि, अनि दिउँसो चाहिँ टिचर स्टाफहरूले क्यान्टिन गएर खाउँ भनेर भन्नुहुन्थ्यो नि त, अनि म के भन्थेँ भन्दै गर्दाखेरि होइन नि म डाइरेक्ट खान्छु डाइरेक्ट होइन भन्थेँ, किन भन्दै गर्दाखेरि मसँग के थियो 30 रुपियाँको खाजा खान सकिँदैन थियो, सरमा
सबैजनाको यो स्थिति छ झन्डै थियो भने होइन किनभने मिडल क्लासको फ्यामिलीको सबै टाल्नु पऱ्यो यता बर्थडे पार्टी हुन्छ अर्को फेरि कसको के हुन्छ होइन जानै पऱ्यो नि त सबैभन्दा धेरै पीडित के गर्ने हुन्छ पैसाको कारणले गर्दाखेरि हुन्छ हेर्नुहोस् स्टुडेन्टले पनि गर्न सक्छ जब होल्डरले पनि गर्न सक्नुहुन्छ अनि म त सरकारी भन्नुहुन्छ सरकारी त्यतिखेर मात्रै हो तपाईँ जब तपाईँ जबमा जानुहुन्छ त्योभन्दा बाहेक चाहिँ के साबुन साबुन टुथपेस्ट प्रयोग गर्नुहुन्न गरिन्छ भने साथी यो त सबै उपभोक्ताको लागि हो नि त होइन हो यो अर्को के छ भन्दै गर्दाखेरि ग्रेडी अब हेर्नु कि ग्रेडी सबैभन्दा धेरै अथवा लेडिजहरू सबैभन्दा पावरफुल हो यहाँको लागि गर्नको लागि किन भन्नुहोस् न सरस्वती के हो ज्ञानको धनी होइन अथवा ज्ञानको भगवान हो नि त को छ सरस्वती जेन्स कि लेडिज लेडिज अनि दुर्गा हो यो लगेर जानु यो हाम्रो छ अब तपाईँसँग पावर सही छैन भन्नुहोस् त छ एउटा मासु पसल खोल्नु के चाहियो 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 नि घरमा त बिहे गरिसके पछाडि के चाहिन्छ फेरि दुई वर्षमा नानी नहोस् त के भन्छ भन्छ कि भन्दैन भन त बाँसको के हो होइन सकिएको कि के हो यसले त सन्तान पनि नाच्छ कि यसो चेक गरेर भएन भने अर्को श्रीमान भन्छ कि भन्दैन भन्नुहोस् त अरे यार जहिलेसुकै पनि मान्छेकै कुरा हुन्छ अनि जीवन परिवर्तनको शैलीमा हामीहरूले आफ्नो आफन्तको स्वास्थ्य पनि रह्यो सँगसँगै उसको बचत पनि रह्यो उसको जिन्दगी बन्छ भने के मान्छे जोड्नु पर्दैन त अब तपाईँले एउटा बिहे गर्नु पऱ्यो भने कतिजना चाहिन्छ हेर्नु त ल बेहुला र बेहुली मात्रै भए पनि त हुन्थ्यो नि त बेहुला र बेहुली मात्रै भएर त्यहाँ ऊ के अरे तपाईँको एउटा पुजारीलाई टिको लगाइदियो भने त यसको त आमा बाउ चाहिँ मरेका थिए भनेर भन्छ कि भन्दैन भन्नुहोस् त यस बरु भनेको भए हामी मिलाइदिन्थ्यौँ नि दुइटै छन्ती त गइन्थ्यो अब त्यो जन्तीमा जाँदा गाडी मात्रै जाने हो र के जान्छ मान्छे जान्छ जाँदैन यस जेमा पनि मान्छे चाहिन्छ हो यस हामी के छ भन्दाखेरि समाजमा भइसके पछाडि मान्छेले मान्छेलाई चाहिन्छ त्यही कारणले गर्दाखेरि यो इन्डस्ट्रीमा पनि के चाहिने हो उपभोक्ता उपभोक्ता आफन्तजन साथीभाइ जतिकोमा पनि यदि प्रयोग गराउँछ भने त्यही खर्च चाहिँ एक आपसमा सबैको आम्दानी भएर जान्छ तपाईँ भाग्यमानी हो कि होइन भन्नुहोस् त हो नि त तर यो भाग्य हामीहरूलाई नेपाल सरकार र सम्पूर्णले दिनुभएको छ सबैजनालाई एकदमै हृदय थ्याङ्क यू सो मच है र यहाँ तपाईँहरूलाई के छ भन्दै गर्दाखेरि अहिले हामीसँग स्लाइडहरू छैन नत्र हामीसँग हेर्नुहोस् नेपालमै यस्तो यस्तो भएको छ कि एउटा व्यक्तिको अगाडि डक्टर थप्नु पऱ्यो भने के गर्नुपर्छ पिएचडी गर्नुपर्छ कि पर्दैन हुन्छ तर हाम्रो यो कम्पनीमा काम गर्ने हाम्रो टेम्पा शेर्पा सर हुनुहुन्छ उहाँ मिस्टरबाट सुरुवात गरेको अहिले यही कम्पनीमा काम गरेर विश्वको तपाईँको लिडिङ एउटा चाहिँ विश्वविद्यालयले उहाँलाई के दिएको छ भन्दाखेरि डक्टरको उपाधि पनि दिएको छ कि हामी भाग्यवानी होइन त होइन विश्वले हामीलाई चिन्दैछ यदि घरमा अथवा कोही पनि व्यक्ति बाहिर देश गएर कुनै काम गर्दै गर्दा हामीलाई चिन्छ र कसैले चिन्दैन तर यहाँ जात धर्म भाषा संस्कृति पढेको लेखेको केहीसँग म्याटर गर्दैन बास एउटै मात्रै म्याटर गर्छ हामीलाई तिन किसिमको मानिसले हामीहरूलाई सहयोग पनि गर्नुहुन्छ उहाँहरूको जिन्दगी पनि परिवर्तन हुन्छ तिन किसिमको मतलब के भन्दै गर्दाखेरि नम्बर वान नैतिकता सहितको व्यक्ति म पनि जिन्दगी बनाऊ अरूलाई पनि जिन्दगी बनाऊ भन्ने व्यक्ति हामीलाई आवश्यक पर्छ अर्को ठुलो सोच्ने मान्छे यानि कि सपना पुगेको मान्छे ठिक छ ए ठुलो सोच्नु भन्ने मान्छेहरू हुन्छ नि त्यस्तो हामीलाई चाहियो त्यसले चाहिँ के भन्दाखेरि हाम्रो सोच पनि फेरि के हुन्छ माथिमा मिलाइदिन्छ हामी चाहिँ के भन्दै गर्दाखेरि जन्मियो गरिब परिवारमा तर त्यो हाम्रो दुर्भाग्य होइन दुर्भाग्य त्यो यदि हामी मर्दा पनि गरिबै भएर मऱ्यौँ त्यो हाम्रो दुर्भाग्य हो सिस्टम चाहिँ दुर्भाग्य हो होइन सो सिस्टमलाई प्रयोग गर्दै गर्दाखेरि के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको भाग्य परिवर्तन हुन्छ हेर्नुहोस् यहाँ संसारमा अब उमेरले छेक्नै होला छैन तपाईँ जतिको उमेर हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ हेर्नुहोस् है अब अर्को के छ भन्दै गर्दाखेरि हामीलाई सकारात्मक सोच भएको व्यक्ति चाहियो सकारात्मक सोच भएको व्यक्ति कस्तो हुन्थ्यो गर्दाखेरि जे चिजमा पनि नो प्रब्लम वी क्यान होइन हामी गर्न सक्छौँ भने यहाँ त कस्तो पनि मार्केटमा पाइन्छ भन्दै गर्दाखेरि मैले यो प्रडक्ट त लिएर जाउँदा घरमा जाँदा जाँदै भरे कम्पनी भएको भने मैले त गरेँ वा अर्कोले गरेन भने होइन हुन्छ कि हुँदैन भन्नुहोस् त यस
मैले त कमाएँ, साथीले कमाउँछ कि कमाउँदैन? अब यही सोध्नु अन्तिम अति नै भयो छ होइन, यदि तपाईँले रहनु भएन भने तपाईँले रहनु भएन भने चाहिँ के हुन्छ भन्नु त, सक्यो कि सकेन भन्नुहोस् त? यस त्यही कारणले गर्दाखेरि यो संसारमा सबैभन्दा तपाईँ हामी कतिखेर मर्छौँ भन्ने कसैलाई थाहा छ, तर भए पनि अहिले बाँच्छौँ भन्ने छ कि छैन भन्नुहोस् त? यसैले बाँचेको हो क्या, त्यही कारणले गर्दाखेरि हाम्रो 19 वर्षसम्म चलिरहेको कम्पनी पोजिटिभमा आइरहेको कम्पनी, अहिलेसम्म लोन पनि फ्री भएको, सबै चिजबाट होइन सबै पोजिटिभ भएको कम्पनी एउटै मात्रै छ, अनि यसलाई पनि विश्वास नगरेर कसलाई विश्वास गर्नु भन्नु त? तपाईँको बाँचेको हो कि भनेर फिल गरेर एकचोटि गर्नुहोस्, यदि तपाईँ बाँच्नु भएको छ त्यो कम्पनीलाई पनि विश्वास गर्नुहोस्। यस, रेडी हुनुहुन्छ? यस। अब यति गर्दै गर्दाखेरि तपाईँको जीवनशैली परिवर्तन हुन्छ, तर पहिले हजम गरेको बट्टी चाहिँ प्रयोग गर्नुहोस्, ठिक छ? सो यति भन्दै मेरो चाहिँ निकै लामो समय मैले लिएँ पक्कै पनि होइन, सो बोरिङ भयो होला, तर के हो भन्दै गर्दाखेरि फिल्म हेर्दै गर्दाखेरि बोरिङ हुँदैन, बुक पढ्दै गर्दाखेरि बोरिङ हुन्छ, तर फिल्मले जिन्दगी परिवर्तन गर्दैन, पुस्तकले परिवर्तन गर्न सक्छ नि त होइन? सो आज तपाईँले तपाईँको जिन्दगीमा एउटा सुनौलो दिन बन्नु होला भन्ने पूर्ण आशाका साथ म पनि यहाँबाट बिदा हुन चाहन्छु। सो थ्याङ्क यू सो मच। तपाईँको एउटा ससुराली होस्, काली होस् कि गोरी होस्, ससुर एउटा राम्रै चाली होस्, पढेकी होस् मतलब छैन, तर हेर्दै गुमाएर मान्छेको लाखे रुपियाँ कमाउने पक्कै होस्। नमस्कार सबजनालाई, म कम्पनीको डायमन्ड डाइरेक्टर र कारखाना एचिभर, म धेरै लामो समय भएको छैन कम्पनी आउँदा भएको, लगभग 8 महिना भएको छ, र मेरो राम्रो टिम छ नेपालभरि, लगभग 2000 बेसीको टिम छ, र म बसिराख्दा पनि मेरो सिस्टम चलिरहेको छ, हाम्रो सिस्टमको लागि आइराख्नु भएको छ, त्यसले गर्दाखेरि हजारौँ माइल पायल हामी अघि बढ्नको लागि एक पायल अगाडि बढ्नुपर्छ हजुर आइसक्नु भएको छ, र जति तपाईँहरू आउनु भएको छ जस्तो तपाईँले जसलाई जसले भएर आउनु भएको छ मलाई धन्यवाद दिनुहोस्, म पनि मेरो आइपिएन पार्टी सबैलाई धन्यवाद दिन चाहन्छु जसले मलाई यो प्लेटफर्म दिनुभएको छ। अहिले म बसी पनि सिस्टमले मेरो 20-25 हजारभन्दा बेसी इन्कम आएको छ, र मेरो पसल पनि छ, म पसल सटर हुनु पर्थ्यो, अहिले पसल बन्द भएको मेरो 2-3 महिना भएको छ मेरो समस्याले, तर मेरो इन्कम घटेको छैन, त्यसले गर्दा तपाईँहरूलाई पनि जोरदार म वेलकम गर्न चाहन्छु कम्पनीमा। हामी धेरै गर्न सक्छौँ होइन, सपना हाम्रो धेरै ठुलो छ, तर सानो सोच्ने हुँदैन, हामीले सोच परिवर्तन गरौँ, सोच परिवर्तन गर्न सक्यो भने पक्कै पनि हाम्रो जीवन परिवर्तन गर्ने सरले भनिसक्नु भएको छ। म धेरै कुरा लगाउन चाहन्न, म एउटा लोकगीतप्रति मेरो माया छ, नेपाली भएर नेपाली कला संस्कृति माया गरौँ, नेपाली संस्कृतिलाई माया गरौँ, विशेष गरी लोक संस्कृति हाम्रो एउटा धरोहर हो, र आफ्नै शब्द सङ्कलनको दमाके बजार क्याराम र बजार रतक तेरा गोलको गीत पस्नु लाग्छ, स्वीकार हुन्छ? अब भोलिको हाम्रो पिकनिक छ, त्यहाँ पनि हामी रमाइलो गर्छौँ, र एउटा सार कास्टिङमा त्यहाँ गर्दैछु, स्वीकार हुन्छ? Yeah.
सागर छ भगवान्ले हामीलाई केही न केही दिएको छ त हामीले निखार्नुपर्छ आज उहाँहरू छ यति उमङ्ग भएर आज नाच्नु भयो त्यही नै ठुलो कुरा अब हामी खुसी बनाउँ स्वास्थ्य बनाउँ यही हाम्रो सपना छ त्यसै गर्दा धेरै कुराहरूमा अब फेरि पनि यस्तो प्रोग्राम आउँछ यहाँलाई फेरि भेट्ने बाचा गर्दै यसलाई बिदा हुन चाहन्छु नमस्कार।